Good evening, class 9. Standard 9, unit Electricity and Magnetism, part 3. Question number 1. Mention properties of magnetic lines of force. See, I have shown the magnetic lines of force. What are some of the properties? Some properties of the magnetic lines of force are as follows. Number 1, they are imaginary lines, not real lines, and they don't meet each other. They never meet each other. यो काल्पनिक हुन् र यिनीहरू कहिले पनि एक आपसमा भेट हुँदैन, एउटा प्रपर्टी. नम्बर 2, दे स्टार्ट फ्रम द नर्थ पोल एन्ड इन्ड एट द साउथ पोल. नर्थ पोलबाट सुरु भएर साउथ पोलमा इन्ड हुन्छ. यसरी नेपालीमा यिनीहरू वास्तविक होइनन्, अवास्तविक हुन्, कहिले पनि भेट हुँदैन. नर्थ उत्तरी ध्रुवबाट सुरु भएर दक्षिणी ध्रुवमा गएर सकिन्छन्. Number 2. Question number 2. Mention some evidences or proofs to support terrestrial magnetism. अर्थात् the earth is a powerful magnet. How to prove? पृथ्वी पनि एउटा चुम्बक हो. कसरी सिद्ध गर्ने त? To prove terrestrial magnetism, some support, some evidences, some proofs are as follows. Number 1, presence of neutral points, angle of dip and angle of declination. अर्थात् न्यूट्रल पोइन्ट हुन्छ. किन हुन्छ त भन्दा अर्थ पावरफुल म्याग्नेट भइदिएको भए. इफ द अर्थ इज नट अ पावरफुल म्याग्नेट, देयर विल नट बी म्याग्नेटिक लाइन्स अफ फोर्स, देयर विल नट बी म्याग्नेटिक लाइन्स अफ फोर्स, देयर विल नट बी एंगल अफ डिप, देयर विल नट बी न्यूट्रल पोइन्ट्स. Number 2, a freely suspended magnet always shows the north-south direction. एउटा चुम्बकलाई यसरी फ्रीली सस्पेन्ड गर्ने हो भने यसले जहिले पनि के देखाउँछ? नर्थ साउथ डिरेक्सन देखाउँछ. इट डज नट सो इस्ट वेस्ट. प्रेजेन्स अफ नेचुरल म्याग्नेट्स, नेचुरल म्याग्नेट पनि हुन्छ जसलाई लोड स्टोन भनिन्छ. अर्थको इनसाइडमा नेचुरल म्याग्नेट हुन्छ. द्याट मिन्स इफ वी टेक एनी magnetic material like iron, nickel, cobalt and bury inside the earth's crust, it will behave as a magnet after some years. Say it may be 10 years, 20 years. एउटा म्याग्नेटिक बडीलाई पृथ्वी मुनि गाड्ने हो भने 10-20 वर्ष केही समयपछि त्यसमा म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ. अर्थात् यसले म्याग्नेटको काम गर्छ. देयर इज अ कन्टिन्युअस फ्लो अफ इलेक्ट्रिसिटी इनसाइड द अर्थ's crust. अनि अर्को पनि हुन्छ. नर्थ पोल नर्थतिर, साउथ पोल साउथतिर राख्दा न्यूट्रल पोइन्ट यता साइड साइडमा हुन्छ. तर यही कुरालाई इफ वी ड्र द म्याग्नेटिक लाइन्स अफ फोर्स, नर्थ पोल पोइन्टिङ नर्थ, साउथ पोल पोइन्टिङ साउथ, द न्यूट्रल पोइन्ट्स आर फाउन्ड अन द ओरिजेन्टल पोजिसन. यहाँ न्यूट्रल पोइन्ट यहाँ पर्छ. न्यूट्रल पोइन्ट यता साइडमा पर्छ. If we draw the magnetic lines of force pointing south pole towards north, यो साउथलाई यता नर्थलाई यता यसरी घुमाएर राख्ने हो भने न्यूट्रल पोइन्ट डाउनमा पर्न आउँछ. That means the neutral points are found either on the horizontal position if north pole points north. Neutral points are found vertically up and vertically down if south pole points towards north. अब यसलाई साउथलाई माथि नर्थलाई तल राख्ने हो भने यो चाहिँ न्यूट्रल पोइन्ट तल माथि पर्छ. These proofs or these evidences support terrestrial magnetism, means earth is a powerful magnet. Question number 2 is another question. Today's question now, sometimes it can be asked, what do you mean by भनेर पनि सोध्न सक्छ. जस्तो क्वेसन नम्बर 3, what do you
mean by 42° deep in काठमाडौँ? काठमाडौँमा 42° छ भन्नाले के बुझिन्छ? सपोज इट इज इन काठमाडौँ, यहाँनिर 42° को यसले एंगल बनाएको छ. What do you mean by that the angle of dip in Kathmandu is 42°? यसको अर्थ यदि यो डिप निडललाई हामीले काठमाडौँमा राख्ने हो भने यो डिप निडलले म्याग्नेटिक लाइन होरिजेन्टल लाइनसँग 42° बनाएर बस्छ. It means that the deep needle sets itself making 42° with the horizontal axis, that is magnetic horizontal axis in Kathmandu. That means the deep needle makes an angle of 42° with the magnetic horizontal axis in Kathmandu. Question number 2. Question number 3 phase. Question number 4 is I have written some questions. Some differences are also there. Distinguish between A number, PD and EMF already done. PD and EMF already done. Ammeter and voltmeter is also done. यसलाई पनि गरिसकेको छ. अर्को छ एंगल अफ डिप एन्ड एंगल अफ डिक्लिनेसन एउटा, अनि अर्को एंगल अफ डिप एन्ड एंगल अफ डिक्लिनेसन एउटा यो गरौँ, र अर्को रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटी. सो फर्स्ट अफ अल आई एम गोइङ टु सल्भ एंगल अफ डिप एन्ड एंगल अफ डिक्लिनेसन. यसलाई हामी गरौँ पहिला एंगल of deep, angle of declination. You got that? Number 1, it is the angle made by the deep needle with the magnetic horizontal in any place. कुनै पनि ठाउँमा एंगल अफ डिप भन्नाले के बुझिन्छ? इट इज द एंगल मेड बाय द डिप निडल विथ द म्याग्नेटिक होराइजन्टल एक्सिस इन एनी प्लेस. अर्को एंगल अफ डिक्लिनेसन, इट इज द एंगल मेड between the magnetic meridian and the geographical meridian. म्याग्नेटिक मेरिडियन र जियोग्राफिकल अर्थ अर्थको मेरिडियनको बीचमा बन्ने एंगललाई एंगल अफ डिक्लिनेसन भनिन्छ. Let me rub it. Question number 4, A, B finish, C go angle of dip, angle of declination. 4 go C. First point. Second point. What is the second point? Angle of dip, angle of declination go. Second point, angle of dip. It varies from 0° to 90°. 0° magnetic equator, in magnetic equator. That is from 0° in the magnetic equator, not geographic equator. Magnetic equator
and 90 degree. It varies from 0 degree in the magnetic equator and from at the 90 degree in the magnetic poles. It means the value of angle of dip is 0 degree in the magnetic equator and 90 degree in the magnetic poles. Its value is about 17 degree, and both angle of dip and declination are very important. To understand easily, the angle made by the dip needle with the magnetic horizontal axis, and here this is the geographical north, geographical south, magnetic north, magnetic south. See, the geographic meridian is the imaginary line joining the geographic north and geographic south. पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखालाई हामी भन्छौँ geographical meridian. Magnetic meridian is the imaginary line joining magnetic north and magnetic south. So magnetic north यता हुन्छ भने magnetic south चाहिँ अलिकति यतापट्टि साइड हुन्छ. Number 4 finish. Number 4 go C. AB go for AB already C. Now 4D resistivity and conductivity. Resistivity and conductivity मा हामीले यो गर्छौँ. Number 1 resistivity र conductivity को number 1 difference के होला त? Number 1, it is the resistance of a substance of 1 meter length and 1 square meter area. It is the reciprocal of resistivity. यो वर्डहरुबाट हामीले के बुझ्नु पर्छ भन्दाखेरि रेजिस्टिभिटी करेन्ट रोक्ने, कन्डक्टिभिटी भनेको कन्डक्ट गर्ने, पठाउने, कन्डक्सन रेजिस्ट रेजिस्टिभिटी, कन्डक्ट कन्डक्टिभिटी. रेजिस्टिभिटी रेजिस्टेन्सबाट रेजिस्टिभिटी भएको 1 मिटर लेन्थ र 1 स्क्वायर मिटर एरिया. एरिया 1 स्क्वायर मिटर र 1 मिटर लेन्थ भएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ? रेजिस्टिभिटी भनिन्छ. त्यो कसरी आउँछ त? यस्तो खालको 1 मिटर एरिया 1 मिटर लङ. यहाँ चाहिँ it is the reciprocal of resistivity. What are the units? Its SI unit is ohm meter. यसलाई लेख्दा ओम मिटर. SI unit ohm meter. किन? 1 square meter area 1 meter length. Its SI unit is यसको जस्ट अपोजिट पर के लेख्नु पर्यो? पर ओहम पर मिटर. यसलाई लेख्दा पर ओम पर मिटर माइनस गर्ने जस्तो ल अफ इन्डेक्स जस्तै यसलाई ओम मिटरलाई पर ओम पर मिटर अथवा 1 अपन भनेको यसको अर्थ द्याट इज यो यसरी लेख्नु पर्ने हो. यो हो फर्मुला. इट इज फाउन्ड by rho equal RA by L. यसको नोटेसन यसलाई हामी पढ्दाखेरि RHO रो भनेर पढ्ने. रो इक्वल RA by L, रेजिस्टेन्स इन्टु एरिया अपन लेन्थ. It is found by sigma
यसलाई सिग्मा भन्ने जस्ट अपोजिट एल अपन आरए, एल अपन आरएबाट यो हामीले निकाल्छौँ। जस्तो यो अहिले हामीले गर्नु रेजिस्टिभिटी र कन्डक्टिभिटी क्वेसन नम्बर 4। यसमा क्वेसन नम्बर 5 मा यस्तै खालको एउटा म हिसाब गर्छु, रेजिस्टिभिटी डेफिनिसन एन्ड फर्मुला एन्ड एसआई युनिट। क्वेसन नम्बर 4। क्वेसन नम्बर 5 मा एउटा हामीले क्वेसन नम्बर 5 मा सल्भ न्युमेरिकल सल्भ गर्नको लागि केही फर्मुलाहरू याद गर्नुपर्छ। ओम्स ल V इक्वल आइआर एउटा यो लेखौँ, पावर इक्वल VI अथवा I स्क्वायर R। यहाँबाट हामीले हटाउँ I इक्वल के हुन्छ V बाई R एन्ड I इक्वल P बाई T। अब I भोल्टेज बाई रेजिस्टेन्स I P बाई V भनेपछि V बाई R इक्वल P बाई V और V स्क्वायर इक्वल PR और V इक्वल अन्डर रुट PR। यसरी पनि हामीले गर्न सक्छौँ। अनि अर्को करेन्ट इक्वल चार्ज फ्लोइङ पर युनिट टाइम, यो पनि हामीले गर्न सक्छौँ। यति फर्मुला चाहिँ याद गरौँ। ए नम्बर भेरी सिम्पल चाहिँ यहाँ क्वेसन लेखेको छ। I have written some questions. See, number 1, find the resistance if PD is 24 volt and 4 ampere current flows through the circuit. सर्किटमा 4 एम्पियर करेन्ट चाहिँ फ्लो भइरहेको छ भने हामीले यो गर्न सक्छौँ। अब यसमा लेख्ने तरिका सोलुसन, फाइन्ड द रेजिस्टेन्स इफ PD इज 24 भोल्ट भने पोटेन्शियल डिफरेन्स PD और V इक्वल 24 भोल्ट करेन्ट I लेख्नु होला, करेन्ट यसलाई करेन्ट I इक्वल 4 एम्पियर। व्हाट इज द रेजिस्टेन्स? रेजिस्टेन्स R इक्वल वाट? अप्लाइङ ओम्स ल, हामीले ओम्स ल लगाउने हो भने वी नो R इक्वल V अपन I। V भनेको गिभन छ 24 भोल्ट अपन I 4 एम्पियर कट 6 रेजिस्टेन्सको ओम। सो रेजिस्टेन्स देयरफोर रेजिस्टेन्स R इक्वल यसलाई चाहिँ ओम पनि भनौँ 6 ओम। यो 6 यसरी नलेखौँ, यो लेख्दा 60 जस्तो देखियो, डोन्ट राइट दिस 6 अनि यो अलिकति ग्याप राखेर ओम लेखौँ, किनभने यो 60 हुनसक्छ, यो ओ एचएम हो। सो टु अभोइड कन्फ्युजन फर्स्ट अफ अल राइट 6 ओम एन्ड राइट यो साइन लेख्ने 6 ओम सिम्बल लेख्ने ए नम्बर। फेरि in the same way B number, how to find current flowing, charge given. See, B number is as follows: if 240 coulombs of charge is flowing in 3 minutes, how much current is measured in the ammeter? कति करेन्ट यसमा फ्लो भएको मानिन्छ। जस्तो 240 कोलम्स अफ चार्ज फ्लो भइरहेको छ त्यो सर्किटमा 3 मिनटमा छ, 3 मिनटमा 240 कोलम चार्ज फ्लो भइरहेको छ भने एमिटरले कति चाहिँ मेजर गर्छ भन्दा यसको सोलुसन यस प्रकार छ। चार्ज राइट, चार्ज ब्राकेटमा चार्जको सिम्बल सी अथवा यसलाई चार्ज सी नम्बर हामीले क्यू पनि लेख्न सक्छौँ। क्यू चार्ज इज 240 कुलम, सी फर कुलम, चार्ज टाइम
time t equal 3 minutes. 3 into 60, that is 180 seconds. Time in second. Current, that means electric current. Current symbol I equal what? We know. What we know current? This is definition. Definition बिर्सेमा पनि हो Q by T बाट आउँछ. What do you mean by current? Current is defined as the rate of flow of charge, or current can also be defined as the charge flowing per unit time, Q by T. Q 240 coulomb given. Time is 180 seconds. 0 0 cancel. Now caught by 6, 24 by 18. यसलाई काटौँ त 6 ले 6 3 जा 18 6 4 जा 4 by 3 भनेपछि 1.33 एम्पियर 1.3333 हुन्छ. यसलाई राउन्ड अफ 2 मा गरौँ. देयरफोर करेन्ट I equal 1.33 एम्पियर. आन्सर यति यति लेखौँ. न्युमेरिकल प्रब्लम नम्बर डी भयो. के गर्ने? कुलम मिनटलाई सेकेन्डमा लाने. Q by T 240 by 180 1.33 एम्पियर करेन्ट इज फ्लोइङ. सो 2 एम्पियर फ्युज. अब फ्युज कति राख्ने त? जति करेन्ट बग्छ त्योभन्दा अलिकति बढाएर फ्युज राख्ने. नियरली 1.5 एम्पियर फ्युज. वाट द फ्युज रेटिङ? अब यहाँ हेरौँ. फ्युज रेटिङ कति गर्नु पर्ला भन्दा 1.5 एम्पियर. स्लाइटली मोर देन द भ्यालु अफ द करेन्ट फ्लोइङ. करेन्ट फ्लो भन्दा अलिकति बढाएर. बी नम्बर. बी नम्बर फेरि. अब अर्को सी नम्बर. क्वेसन नम्बर सी चाहिँ मैले यस्तो गरिदिएको छु. फाइन्ड द रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटी. फर्स्ट अफ अल पावर. Find the resistance of a conductor if power is 100 watt and PD is 220 volt. Again, if length and area are 1 meter and length length 2 meter and 1 square meter. Length 2 meter and area 2. Length 2 meter and area 1 square meter respectively. Find resistivity and conductivity. यसको लागि केही क्याल्कुलेटर पनि यसमा चाहिन सक्छ. त्यसैले क्याल्कुलेटर मैले देखाइदिन्छु. You may need a calculator. यसमा हेरौँ. अब हेर्नु यहाँ के दिएको छ? फाइन्ड द रेजिस्टेन्स अफ अ कन्डक्टर इफ पावर इज लास्ट क्वेसन. पावर यहाँ लेख्ने. पावर P equal 100 watt and PD V equal 220 volt. Power given, voltage given, you have to find resistance. But without current थाहा छैन भने रेजिस्टेन्स निकाल्न सकिँदैन. सो फाइन्ड करेन्ट. फर्स्ट अफ अल हामीले के निकाल्नु पर्छ? करेन्ट वाट. What is the formula of current? I equal P by V. पहिला I equal power by voltage. Power is 100 watt, voltage is 220 volt. 0 cancel. अब यहाँ कति छ? म यहाँ देखाइदिन्छु. 10 by 22. 10 divide by 22 0.45. 6 4 मा जाउँ त 0.4545. 0.4545 current ampere. 0.4545 current. Nearly half ampere current is flowing. Then resistance. How to find resistance?
resistors are equal V by I from Ohm's law. From Ohm's law. Ohm's law लगाएको V भनेको voltage given छ 220. Current 0.4545. 220 by 4545. Yeah. 220 divided by 0.4545 कति आयो नियरली 484. अब यसलाई नियरली 484 ओम. यो पोइन्ट भन्दा पछाडि 0484 छ, यसलाई नलेखौँ, यसलाई यति मात्रै लेख्दा पनि हुन्छ. 0.45 484 नियरली. से नियरली वाट इज द रेजिस्टेन्स? भोल्टेज बाई करेन्ट. रेजिस्टेन्स हामीले अर्को किसिमले पनि लेख्न सक्छौँ. आर निकाल्ने फर्मुला. फर्स्ट अफ अल करेन्ट पी बाई भीबाट करेन्ट निकाल्ने. अनि करेन्ट निकालिसकेपछि भी अपन आई पीडी बाई करेन्ट. पीडी 220, करेन्ट 0.4545 484 ओम. Now first part finished. Now second part, length 2 meter, area 1 square meter. Again finally resistors are equal 484 and area equal 1 square meter given, length equal 2 meter given. Here A for area, L for length, R for resistance. Already noted. A for area, L for length and R already noted. R को notation पहिले भइसकेको छ. We have to find resistivity. Resistivity what? Conductivity sigma what? Rho sigma. We know R A by L. Rho equal R A by R. 484. Area 1. Length 2. Cot 2. 2 is 4. 2 4 is 2. And what is the SI unit? Ohm meter. What is the resistivity? 242 ohm meter. And conductivity sigma equal L by RA. Just opposite formula. L 2 meter, R 484 into 1 by cutting 1 by 242. And what to do? Ohm meter. 1 upon 240. अब यसलाई एक्ज्याक्ट लेख्दाखेरि 1 divided by 242. Just this here equal कति आयो 0.0041. 0.0041 यसलाई माथि राख्दा per ohm per meter. Per ohm per meter. So we have found three things. Therefore resistance equal 484 ohm resistance and resistivity 242 ohm meter. Conductivity equal 0.0041 per ohm per meter. Okay, this was for today. Next time some others. Okay.